खासै ढोका नि लाइदिए हुन्छ सबै झ्याल लाइदिए एसी 16 मा हाने त एक पनि काम गरेको छैन यार जति रोग व्याधिहरू विभिन्न थरीको शरीरको समस्याहरू सिर्केदेखि नङ चक्रसम्म विभिन्न थरीको समस्याहरू तपाईँको पवित्र छोराछोरीको शरीरको समस्याहरू आजबाट दूर हुन्छ पिता विभिन्न थरीको प्रश्न सबैको कुरा भएर व्यापार बिजनेस अगाडि बढाइदिनु परशु पिता फोटो कसरी खिच्ने फोटो नि खिच्ने हजुर फोटो कसरी खिच्ने सेतोमा नि पठाउनु खिचिरहन्छ नि त्यो फुलहरु नजिकबाट के नजिकबाट नि गर्दैन विजय दशमी टीकाको दिनको परमेश्वर टीकाको पवित्र प्रसाद गर्नुपर्छ मम्मी छोडिदिनु त गइहाल्नु अमृत यहाँ उहाँबाट खिच्दै यसरी ल सबै आउने गरी म पनि आओस् बेला बेलामा राजकुमारलाई मात्र बल्ल झ्याल लागेपछि अलिक चिसो भयो अहिलेसम्म गरे पनि छैन कान्छी छोरी भने त एकदम फेरि यो आँसु त फेरि रिसमा पढ्न खोज्दा त फेरि गाह्रो पर्छ राजा सरकार मोडा भानी राजा मन्त्री पनि आउँछ फेरि 0.5 ले गर्ने अलिकति उता राजा मन्त्री नानी बुझेन को नाति छोरो त राजा भएछ भनेको भनिसक्नुहोस् है बाटो टाढो छ है त अहिले नै मान्छे खप्पै खौलोको आँखा छ उसको छोरो बाको बोली त लाग्छ नि फेरि भरतको छोरो त मन्त्री भएको छ अरे भनेर भनिसक्नुहोस् बाले दिएको आशी ल लिहाल्यो बाबा चिन्ने क्या छोराले तिमीलाई ल समाज दिन त्यसको हाल हो लु पैची पनि लु नातिलाई ल बाला जीवा गर्नु ल बाबा जीवा राजकुमार परिवार जम्मै राखेर भिडियो बनाइ दिने कि फोटो खिचिदिने एकैचोटि सकेसम्म अलि उताबाट तन्केर लाउनु अनि
हेर्ने ट्याक्क एउटा अनुहारमा छोरालाई यतै दिएन राजकुमार 3 जना देखोस् भनेको यार बोकेर राख न छिटो बिचमा 3 जना यसपालि 3 जना लाउनु पर्छ टिका बाबु गुन्टु सानो ध्यान हुँदा है कुनै कुरामा पनि पछुताउनु परेको छैन अहिलेसम्म पहिलादेखि जस्तो हाँसी खुसी त्यस्तै यो एकमुठी सास हुन्जेल चाहिँ हाँसी खुसीसँग बाँच्न पाऊँ म पनि आशिक जे सुन्छ पर्दै खुसी मनले चाहिँ बस्न पाऊँ एकमुठी सास हुन्जेलै खाटमा बस कुशल खाटमा उठे आनन्दले किन राजकुमार हजुर बाबु पहिलाको जेठी बुहारी हो तिमी सबै हाम्रो खुसी भनेकै तिम्रो हातमा छ हाँस्दै हुन्छ र हाँसी खुसी गरेर जस्तो गरी यो घरमा हाँसी खुसी गरेर भित्रिया थियो त्यस्तै गरी पछिसम्म त्यस्तै गरी खुसी गरेर एकदम फलानुको छोरी बुहारीले फलानुको बुहारी त कति हँसिलो कति रसिलो कस्तो चाहिँ फलानुको बुहारी त कति मजाको भयो फेरि पनि म त जानु पाएँ नि हुन्थ्यो त्यही घरमा जानु पाएँ नि हुन्थ्यो भनोस् पाहुना पातले पनि जति पनि तिम्रो खुसी नै हाम्रो खुसी हो जति पनि हामीलाई हामी जति खुसी भएर तिमी जति खुसी भयौ त्यति हामी खुसी हुन पाउँछौँ तिमी जति बिखुसी भयो हामी त्यति बिखुसी हाम्रो मन रुन्छ त्यस गरी कहिले पनि जतिमा पनि जे छ आफ्नो त्यहीमा रमाउने तिम्रै हो यो घर परिवार सबैलाई खुसी पार्ने भन्ने चाहिँ अहिलेसम्म खुसी नै छौँ योभन्दा खुसी भएर एक मन एकजुट भएर चाहिँ बाँचुन्जेलै त्यस्तै भएर चाहिँ यस्तै भएर चाहिँ बाँच्न पाऊँ अनि यो प्राणसम्म पनि त्यस्तै गरी बाँच्न पाऊँ तेलले भिज्यो केले भिज्यो कि यो चाहिँ अब आँटेका कुराहरू सोचेका कुराहरू सबै त पुरा भएर गएको छ हाम्रो सारा भनेकै यही छोराछोरी हो हामीलाई कहिले पनि हामीले बोलेको वचनहरू कहिले नकाट्नु कहिले पनि नत्याग्नु हरेक बुद्धिमान अहिले जस्तो राम्रो बुद्धि पुर्याएर दाजुभाइ मिलेर घर फ्यामिली मिलेर बसेका छौँ त्यस्तै गरी मिलेर एकगट्ठ भएर राम्रो गरी बिहे गरेर त्यस्तै खालको बुहारी भित्र्याएर बाँचुन्जेलकै मेरो सहारा नै तिमीहरू हो तिमीहरूले चाहिँ कुनै दिनमा पनि मलाई चाहिँ मैले नराम्रो मेरो छोरा बुहारीले नराम्रो भन्यो भने पनि अर्को कानमा नपरोस् तिमीहरूले पनि कुनै दिनमा पनि मेरो मम्मीलाई चाहिँ अलिकति चित्त दुख्ने काम गर्छु भनेर चाहिँ नगर्नु धेरै कुरामा बुद्धि पुर्याउनु धेरै दिमाग चलाउनु तिमीहरूलाई सकि नसकी पनि मैले दुःख सुख गरेर पनि अहिले मान्छेको बच्चाहरूलाई भन्दा तिमीहरूलाई अनेक दुःख काटेर पनि मैले पनि सकिनँ सहायता गरेर पढाएको छु पढाएको लेखाएको अनुसारको बुद्धिमानी नै छ अहिलेसम्म मेरो छोराहरू बुद्धिमानी तिमीहरू जति मिलेर बस्थ्यो त्यति हामीलाई खुसी हुन्छ धन्यवाद परमेश्वर पितालाई यो परमेश्वरको सन्तान बनेर यस गरी टिका लाएर हाँसी खुसी गरेर बस्न पाएछौँ अहिलेसम्म परमेश्वरको सन्तान नभन्दाखेरि कुनै चाडहरू पनि खुसी मनले मान्न पाएनौँ भने परमेश्वरको सन्तान भएर यस गरी खुसी मनले हाँसी खुसी गरेर दसैँको टिका लाएर तिहार दसैँ तिहार चाडबाड मनाएर बस्न पाएछौँ सधैँभरि हाँसी खुसी राख्नु हरेक बुद्धिमानी बनिनु जस्तो गरी आँटेको र सोचेको कुराहरू पुरा हुन दिनु दाइले बाउले आमाले आँटेका कुराहरू
4वटा बच्चा छ 4वटा बच्चाको 8वटा हुन्छ 4जना छोराछोरी मन मुटु बुहारी भित्रै त्यसै गरी 4जनाको बिहे गर्न पाऊँ बिहे गरेर हरेक कुराहरू चाहिँ हामीले आँटेको कुराहरू पुरा गर्न दिनु हरेक बुद्धिमान बनेर एकदम फलानुको कान्छी छोरी त यस्तो भयो रे फलानुको कान्छी छोरी त यस्तो बुद्धिमानी पो भयो अरे त यस्तो गरेर खाए रे यस्तो गरे रे नाम चलाए दाइजूहरूसँग खतरा उठाए रे भनेर सुन्न परोस् ओके टाढाबाट देखाइ भिडियो बनाउने पैसा पाउँछ कि एकछिन पक्न अर्को साल त यो टिका लगाइदिनु मलाई टिका पैसा पैसा भन्ने होला कति मान्छेले देख्दा नि कति राम्रो पहिल्यै पालि मेरो नाति भएको छ मलाई छानोलाई त कसले होला है भयो छोरालाई भयो है खुस्के छ एउटा सिउरी अमृतलाई समात्यो केटापट्टि हेर्नु कि समाति सानो लु समात पैसा उति आऊ सानोले सबै का हरान हो